जाजिर आले चाहिँ आज छ आजको कक्षामा तपाईँहरू पनि झन् एक्साइटेड हुनुहुन्छ आजको कक्षाको निम्ति. हामीले अघिल्लो कक्षामा होइन हामीले प्रकाशको पुस्तकको परिचयलाई हेरेको थियो. अनि त्यसको रिभ्यू चाहिँ आज म हजुरहरूकोमा थोरै बताउने छु. जुन हामीले क्लासमा हेरेको थियो होइन ती क्लासको कुराहरू तपाईँहरूले नोट गरेको होला होइन, तपाईँहरूले नोटमा हेर्न सक्नुहुन्छ. हुन्छ अनि अघिल्लो कक्षाको 13 र 14 नम्बर कक्षाको हामी रिभ्यू हेर्नेछौँ. अनि 13 नम्बरको कक्षामा विशेष हाम्रो रिभ्यू भएको थियो होइन, 1 नम्बर क्लासदेखि नै रिभ्यू गरेको थियो. अनि 14 नम्बर कक्षामा चाहिँ हामीलाई मनिष सरले प्रकाशको पुस्तकको परिचयको विषयमा उहाँले पढाउनु भएको थियो. अनि प्रकाशको पुस्तक हामीलाई थाहा छ होइन, विशेष गरी यो चाहिँ विशेष गरी प्रकाशको पुस्तक चाहिँ होइन यो भन्नाले यसको चेला यो भन्नाले लेखिएको हुन् कारण हामी हेर्न सक्छौँ भने होइन प्रकाश 1:4 प्रकाश 1:9 हेर्छ भने त्यहाँ यो अन्नको नाम उल्लेख छ. अनि सँगै यो प्रकाशको पुस्तक चाहिँ लगभग होइन 95 AD लेखिएको थियो. अनि हामी हेर्छौँ भने बाइबलमा होइन यसको चेला यो भन्नाले 5 पुस्तक लेखेको हामी पाइन्छ. अनि विशेष गरी त्यो 5 पुस्तकलाई हामीले हेर्थ्यो होइन सुसमाचार यो अन्नको पुस्तक थियो होइन. यसमा हामी हेर्छौँ भने सुसमाचार यो अन्नको पुस्तकमा हेर्छौँ भने हामीले होइन यसु क्रिस्टको मानव रूप धारण र यसु क्रिस्टले जुन पापको निम्ति क्रुसमा सिद्ध्याउनु भएको कार्य अनि जो अनि कुनै जस कसैले चाहिँ त्यसमाथि विश्वास गर्छ भने त्यसले चाहिँ आनन्द जीवन पाउँछ भनेर हामी यो भन्नाको पुस्तकबाट लिन सक्छौँ. अब भन्नुपर्दा त्यहाँ चाहिँ सुसमाचारको यो भन्नामा चाहिँ होइन मुक्तिको विषयमा हामी पढ्न सक्छौँ छोटकरी भन्नुपर्दा. अनि पहिलो दोस्रो तेस्रो यो भन्नाको पुस्तकमा हामी हेर्छौँ भने होइन पवित्रकरणको विषयमा हामी पढ्न सक्छौँ. अब हामीले पाएको मुक्ति होइन र हामीले विश्वास गरेपछि हामी यस पृथ्वीमा रहेको समय हामी यस पृथ्वीमा रहेको समयलाई चाहिँ होइन पहिले दोस्रो तेस्रो यो भन्नाको पुस्तकले बताउँछ. अनि सँगै प्रकाशको पुस्तकलाई हेर्छ भने प्रकाशको पुस्तकले चाहिँ होइन तयारी हो र सँगै होइन यसुलाई चाहिँ होइन राजाको रूपमा देखाउँछ प्रकाशको पुस्तकले. हामीले यो भन्नाको पुस्तक हेर्छ भने हामीले मुक्ति पाएका छौँ. पहिले दोस्रो तेस्रो यो भन्नाको पुस्तकमा हामी हेर्छ भने अब हामी पवित्र कलमको चरणमा छौँ. अब हामी जब प्रकाशको पुस्तकमा हेर्छ भने अब तयारी हो कारण अब हामी चाहिँ होइन केही समयमा हामी जब यस पृथ्वी छोड्छ त्यसतिर हामी चाहिँ होइन मैनीकरण हुनेछ यसो सँगै हुनेछ. अनि यसकारण हामी चाहिँ तयारी हो भनेर अनि यो भन्नाले लेखेर हामी पढ्न सक्छौँ. अनि प्रकाशको पुस्तकमा चाहिँ विशेष गरी हामी भने यसो क्रिस्टको वचन र परमेश्वरको वचन र यसो क्रिस्टको गवाही हामी देख्न सक्छौँ होइन. अनि यसैको निम्ति लेखेको प्रकाशको पुस्तक चाहिँ होइन परमेश्वरको वचन जुन हामीलाई थाहा छ होइन अनि यसो क्रिस्टको गवाही. अनि प्रकाशको पुस्तकमा हामी हेर्छ भने होइन भविष्यवाणीहरू हामी पढ्न सक्छौँ होइन, जुन भविष्यवाणी होइन ठ्याक्कै पुरा भएको हामी पढ्न सक्छौँ. जुन भविष्यवाणी पुरा चाहिँ होइन अनन्त परमेश्वरले मात्र पुरा गर्न सक्छ भनेर हामीले हेरेको थियो. अनि प्रकाशको पुस्तकको रूपरेखालाई हामी हेरेको थियो होइन, प्रकाशको पुस्तकको रूपरेखा हामी हेरेको थियो. विशेष गरी प्रकाश 1 अध्याय हेर्छ भने हामी मैनी पुनरुत्थित यसो क्रिस्टले हामी देख्न सक्छौँ होइन. प्रकाश 1 अध्यायमा हामी तल 1 अध्यायको तलतिर हामी गएर पढ्छौँ होइन, अनि 14-15 हेर्छ भने त्यहाँ मैनी क्रिस्टको चित्रण गरेको छ, हामीले यसो क्रिस्टको व्याख्या गरेको छ. अनि प्रकाश 2-3 अध्याय हेर्छ भने त्यहाँ मण्डलीको विषयमा चाहिँ 7 मण्डलीहरू जुन मण्डली त्यो हामीलाई दर्शाउँछ. अनि सँगै प्रकाश 4 अध्यायदेखि 19 अध्यायमा हेर्छ भने त्यहाँ मण्डली भन्ने शब्द पाउँदैन कारण किन त्यहाँ ऱ्याप छ. प्रकाश 4 अध्यायदेखि 19 अध्यायसम्म चाहिँ त्यहाँ ऱ्यापचरको विषयमा पाउन सक्छौँ होइन. अनि ऱ्यापचर अनि सँगै अनि त्यहाँ पृथ्वीमा रहेको 7 वर्ष महासङ्घको विषयमा हामीले त्यहाँ पाउन सक्छौँ. अनि प्रकाश 20 अध्यायमा 1000 वर्ष राज्यको विषयमा पाउँछ होइन, 1000 वर्ष राज्यमा जुन यसो क्रिस्ट राज गर्न आउनुहुनेछ यस पृथ्वीमा. अनि सँगै प्रकाश 21 र 22 अध्यायमा हेर्छ भने त्यहाँ हामी देख्न सक्छौँ भने प्रकाश 21 र 22 अध्यायमा होइन नयाँ सृष्टि अनि अनन्तताको कुराहरूलाई हामी त्यहाँ देख्न सक्छौँ. अनि हामीले हेरेको थियो यसरी होइन रूपरेखा. अनि सँगै हामीले चाहिँ हेर्छौँ भने प्रकाशको पुस्तकलाई चाहिँ होइन अलग अलग अर्थ खोलाएहरू छन् भने हामी प्रकाश पुस्तकलाई हामीले हेरेको थियो. जसमा थियो 4 टपिक्स थियो होइन, 1 नम्बरमा थियो विकट अर्थ खोलाई अनि ऐतिहासिक अर्थ खोलाई काल्पनिक अर्थ खोलाई अरू भविष्यात्मक अर्थ खोलाईलाई हामी हेरेको थियो. अनि यसको प्रमुख उद्देश्य भनेको चाहिँ होइन यसो क्रिस्टलाई प्रकट गर्नु र उहाँको महिमा गर्नु थियो होइन, यसो क्रिस्टलाई प्रकट गर्नु र सँगै यसो क्रिस्टको महिमा गर्नु चाहिँ यसको प्रमुख उद्देश्य थियो भने हामी हेरेको थियो. अनि प्रकाशको पुस्तक चाहिँ होइन विशेष गरी हामीले छ भने गलत बुझिएको पुस्तक भनेर हामीले हेरेको थियो होइन. प्रकाशको पुस्तकसँगै हामीले 3 पुस्तकलाई लेख लिएको थियो होइन, उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायसम्म अनि यो अन्नको पुस्तक अनि त्यसपछि प्रकाशको पुस्तक चाहिँ होइन धेरै व्यक्तिहरूले गलत बुझिएको पुस्तक भनेर हामीले हेरेको थियो. र सँगै हामीले चाहिँ भने तर वास्तवमा नै होइन एउटा विश्वासी जीवनको होइन विश्वासी जीवनमा एउटा बाइबललाई होइन प्रतिरक्षा गर्ने पुस्तक पनि यी नै हो. कारण किन भने होइन यो अन्नको पुस्तक हामी हेर्छ भने यसो क्रिस्टको मानव रूप धारणा हामी हेर्न सक्छौँ होइन, परमेश्वरको पुत्र यसो क्रिस्ट हामी पाउन सक्छौँ त्यसमा. अनि त्यसपछि उत्पत्तिको पुस्तकमा होइन सृष्टिको विषयमा अनि प्रकाशको पुस्तकमा होइन परमेश्वरको वचन र यसो क्रिस्टको गवाही जुन भविष्यवाणी ठ्याक्कै मिलेको हामी त्यहाँ पाउन सक्छौँ. अनि प्रकाशको पुस्तकमा होइन यसो क्रिस्ट
एसुबिस ले जाए विशेष गरी एसुबिस को महिमालाई देखाउँछ प्रकाश पुस्तकले एसुबिसलाई देखाउँछ सँगै उहाँको महिमा कुरै अनि ती स्वर्गीय महिमालाई हामीले देखाइ भन्दा अनुसार छ अनि बाइबलको हैन व्याख्या गर्ने तरिका हामी हेरेको छ हैन बाइबल हामी कसरी पढ्ने त अनि त्यो विषयमा हामी तीनटा टपिक्स हेरेको छ हैन ऐतिहासिक पृष्ठभूमि हैन अनि इतिहास हैन त्यो बाइबल लेखिएको समय हैन त्यो वातावरण कस्तो छ हामी इतिहास गोटाउन सक्छ र शाब्दिक हैन जुन हामी शब्द शब्द के लाएर हामी अध्ययन गर्न सक्छ अनि सँगै बाइबलको शिक्षा हेरेको छ हैन जुन महत्त्वपूर्ण छ हैन बाइबलको शिक्षा उत्पत्तिदेखि प्रकाशसम्मले हामी बाइबलमा लिएर कुनै पनि एउटा विषयमा केन्द्रित रहेर हैन उत्पत्तिको पुस्तकले के भन्छ हैन हामीले चाहिँ जस्तै कि उदाहरण लागि विवाहको विषयमा हैन उत्पत्तिमा परमेश्वरले विवाहको विषयमा के भनेको छ र सँगै त्यो कुरालाई हैन मोसेले कसरी दोहोऱ्याएको छ त्यहाँ अनि सँगै येशू ख्रीष्टले सुसमाचार पुस्तकमा अनि पावलले गरेर हामी चाहिँ एउटा विषयमा केन्द्रित रहेर उत्पत्तिदेखि प्रकाशसम्म के भन्छ हैन त्यसको गहिरामी गएर हामी हेर्छौँ भने हैन त्यसै चाहिँ बौद्धिक शिक्षा भनेर भनिन्छ भनेर हामी हेरेको थियो अनि प्रकाशको पुस्तकको हैन विशेषताहरू हेरेको थियो हामीले हैन जुन गलत बुझिएको पुस्तक थियो हामीले अघि नै भन्यो हैन मै अनि मैमित हैन जुन येशू ख्रीष्टको विषयमा व्याख्या गर्छ प्रकाशको पुस्तकले अनि प्रतापी पुस्तक हैन परमेश्वरको सिंहासन भन्ने शब्द धेरै पल्ट पाउन सक्छ अनि त्यहाँ हेर्छौँ भने हैन परमेश्वरको सिंहासन भन्ने शब्द 46 पटक अनि 37 पटक राजा भन्ने शब्द र शक्ति भन्ने शब्द 47 पटक हामी पाउन सक्छौँ प्रकाशको पुस्तकमा अनि यो चाहिँ रहस्यात्मक पुस्तक थियो हैन जहाँ सङ्केतहरूले भरिभराउँछ हैन सङ्केतहरू हामी धेरै पाउन सक्छौँ अनि सङ्केत किन त हैन अनि प्रकाश पुस्तकमा किन सङ्केतै प्रयोग गर्यो अनि सङ्केत चिन्हहरू चाहिँ हैन समयअनुसार कमजोर हुँदैन जस्तै हामी हेर्छौँ भने आजभन्दा 2000 वर्ष अगाडि जुन भाषा थियो हैन त्यो भाषा परिवर्तन भयो हाम्रो हेर्न सक्छ हैन योभन्दा धेरै वर्ष अगाडि इङ्ग्लिस भाषा हाम्रो नेपालमा थिएन होला कमजोर त थियो होला अहिले प्रख्यात छन् र त्यसरी अनि परिवर्तन हुन्छ हैन जस्तै कि भाषाहरू अनि यदि अङ्ग हेर्छ भने अङ्ग चाहिँ कहिले पनि परिवर्तन हुँदैन हैन त्यो चाहिँ महत्त्वपूर्ण हो अनि सङ्केतले चाहिँ हैन जानकारी दिने मात्र होइन कि हैन मान्यता पनि प्रदान गर्छ भनेर हामी हेरेको थियो अनि प्रदान गर्छ जस्तै कि हैन समयले हामी हेर्छ भने हैन त्यतिखेर समयमा जस्तै राजाहरूले हैन जस्तै दानियलको समय हेर्छ भने त्यहाँको त्यो समयको राजाले आफ्नै महिमा खोजेको थियो हैन आफ्नै आराधना खोजेको थियो अनि त्यसरी नै हामी यो अन्नको पुस्तकमा हेर्छ भने प्रकाशको पुस्तकको यो अन्नमा पनि हेर्छ भने त्यो समयमा पनि हैन एकजना राजा थियो जसले आफ्नै महिमा खोजेको थियो अनि हामी हेर्छ भने हैन खोज्दै थियो अनि येशू ख्रीष्टको हैन अनि यो चाहिँ विशेष हेर्छ प्रकाशको चाहिँ येशू ख्रीष्टको हैन प्रकाश हामी थाहा छ हैन येशू ख्रीष्टको प्रकाश अनि हामी हेर्छौँ प्रकाश भन्ने शब्द हामी प्रकाश भन्ने बित्तिकै हामीले परमेश्वरले येशू ख्रीष्टलाई दिएको प्रकाश अनि येशू ख्रीष्टले हैन अनि येशू ख्रीष्टले स्वर्गदूतहरूलाई दिएको प्रकाश अनि स्वर्गदूतहरूले अनि यो अन्नलाई दिएको प्रकाश यो अन्नले मण्डलीलाई दिएको मण्डलीले चाहिँ अनि हामीलाई दिएको प्रकाश हैन जुन प्रकाशको पुस्तक छ अनि प्रकाशको पुस्तकको ग्रिक शब्द हामी हेरेको थियो हैन जसको ग्रिक शब्द थियो हैन ग्रिक शब्द चाहिँ APAKALUPSIS थियो जसको अर्थ चाहिँ हैन घुम्टो हटाउने कुनै पनि छोपिएको कुरालाई हैन प्रकट गर्ने जस्तै कि पुरान करारमा मण्डलीको अवस्था थियो नयाँ करारमा गएर प्रकट गरेको छ यसरी हामीले धेरै किसान हेरेको थियो अनि यस पुस्तकमा हैन यस पुस्तकमा हामीले येशू ख्रीष्टले पर्दा हटाएको छ अनि त्यसपछि हामीले स्वर्गीय कुराहरू हामी देखेको छ भनेर अनि यसरी नै हामी धेरै कुराहरूलाई हेरेको थियो हुन्छ हामी यससँग यो बिबीलाई यहाँ राख्नेछ र हामी प्रार्थनाद्वारा प्रार्थना गर्नेछौँ यससँग आउनुहोस् हामी प्रार्थना गर्नेछौँ स्वर्गीय पिता हामी हजुरलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समयमा साँच्ची नै प्रभु हामी जतिजना छौँ यो कक्षामा साँच्ची नै प्रभु हजुरले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस् र हामीलाई पढाउनु हुने टिचरको साथमा हजुर रहनु भएको होस् साँच्ची नै प्रभु हामीले 2 घन्टाको समय अवधिमा साँच्ची नै प्रभु हामीलाई तपाईँले हामी प्रत्येकलाई चलाउनु भएको होस् हामीलाई भ्रमित नहुने हृदय दिनुभएको होस् प्रभु धन्यवाद दिन चाहन्छु यो समय हजुरको हातमा राख्दै आशिषमा छु येशु प्रभुको नाम हुन्छ हाम्रो टिचरलाई स्वागत गर्ने हुन्छ हामी कुन क्लासमा छौँ हामी पहिलो युनिटमा 3, 4, 5 हेर्नेछौँ ल 1 र 2 पढाउनु भएको थियो होइन हो के पढ्नु भएको थियो त्यसमा भन्नुहोस् त पहिलो युनिटमा 1 र 2 के पढ्नु सङ्गतिको विषयमा परमेश्वर ज्योति हुन्छ भने के परमेश्वर ज्योति हुनुहुन्छ भन्नुभयो होइन परमेश्वर ज्योति हुनुहुन्छ भने के
Jodhi me hirnu bhaneko chha ke ho Parmeshwar ko gunsto bhavma hirnu haina huncha hami ti madhye lai herne chhau la ti madhye lai aaja hami herne chha ra aeko shukrabar hami char dakansh lai hami sakaune chhau vishesh gari ti madhye ma ek pad lai bhane chhu Parmeshwar ko sandhan ko chinha dharmik kaam bhanne topic dieko chha haina yo bible ma chha Era ta pita le aja kosto kisim ko pen pradan gornu bai kuso. Ani pormi suko sontan ko holi daso. Es karan son sale hamle chindena. Kina gane es le mahalai chinena. Kire? Ani pormi suko sontan ko holi daso. Ani putoto. Ani au pormi suko sontan o ni ko lasi ya. Beke ore kami. Ta kosu. Ani era ta. Ani yon nale kisal ko wari shai daso. Era ta. अनि हेर त भन्ने शब्दलाई चाहिँ एउटा लामो हेराई अनि रोकिएर हेर अनि नियालेर हेर अनि त्यस भित्र चाहिँ के छ अनि डिटेलमा हेर हैन एक प्रकारले पूर्ण रूपमा हेर कि परमेश्वरले कस्तो प्रकारको प्रेम गर्नुभएको छ र जुन महिमी प्रेम हैन जसको कुनै नाप छैन जसको कुनै सीमा छैन अनि निरन्तर रूपमा परमेश्वरले के गर्नुभएको छ अघाप्य प्रेम गरिरहनुभएको छ अनि परमेश्वरले जुन प्रेम गर्नुभएको छ जुन त्यो प्रेमलाई नब्याख्या गर्न कुनै पनि मानवीय भाषा शब्द पर्याप्त छैन अनि कुनै पनि मानवीय भाषाले पूर्ण रूपमा परमेश्वरको प्रेमलाई व्याख्या गर्न सक्दैन ओके त्यो प्रेम चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएको छ हैन हामीलाई प्रेम गर्नु परमेश्वरको स्वतन्त्र छनोट हो अनि हामी राम्रो भएर हामी यसको लायक भएर हैन हामीले परमेश्वरको कुरालाई प्रचार उहाँले प्रेम गर्नु भएको हैन तर उहाँको के हो यो व्यक्तिगत स्वतन्त्र इच्छा हो कि उहाँले तपाईं मलाई प्रेम गर्नु भयो र उहाँले तपाईं र मेरो भलाईको निम्ति आफूले आफूलाई दिनु चाहिँ उहाँको के हो स्वतन्त्र इच्छा हो न उहाँको स्वतन्त्र व्यक्तिगत स्वतन्त्र इच्छा हो जबकि हामी त्यसको लायक पनि थिएनौ अनि परमेश्वरले त्यस समयमा हामीलाई के गर्नु भयो प्रेम गर्नु भयो हैन जुन कुरा चाहिँ हामी व्यवस्था 7 को 7 राखमा हामी थाहा गर्छौ हैन यो पदलाई पास्टर साइलोले बल्टिमोरको सन्देशमा पनि के भन्नुभएको छ एक्सप्लेन गर्नुभएको छ हैन तपाईहरुले हेर्न सक्नुहुन्छ कि परमेश्वरले हैन व्यक्तिगत स्वतन्त्र छनोटको कारण के गर्नुभएको छ उहाँले हामीलाई फ्रेम गर्नुभएको छ हैन या योना चाहिँ आश्चर्यचकित हुन्छ हैन कि एउटा पापी मानिस चाहिँ ईश्वरी अनुग्रहद्वारा बचाइएर के भक्छ परमेश्वरको सन्तान भएको छ के भक्छ रे एउटा पापी मानिस चाहिँ परमेश्वरको अनुग्रहद्वारा बचाइएर के भक्छ परमेश्वरको सन्तान भएको छ अब हामीसँग चाहिँ के छ अघाप्य प्रेम छ अनि जुन परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ कुन प्रेमद्वारा अघाप्य प्रेमद्वारा हैन चारैटा प्रेमहरू छ हैन के छ ईश्वरीय युरोस फिलियो अघाप्य प्रेम हैन ग्रीकहरुले चाहिँ विशेष गरेर अघाप्य प्रेमलाई धेरै खोजेक थिए उनीहरुले हैन ग्रीकहरु चाहिँ धेरै फिलोसफीहरु थिए दर्शन शास्त्रीहरु थिए धेरै ज्ञान बुद्धिहरुलाई खोज गर्थे उनीहरुले ईश्वरको प्रेमलाई देखेथे युरोस प्रेमलाई देखेथे फिलियो प्रेमलाई पनि उनीहरुले देखेथे तर अघाप्य प्रेमलाई चाहिँ के गरेथे उनीहरुले खोजिरहेको थिए तर भेटाउन सकेनन् कारण किन यो कुनै पनि मानिसबाट प्राप्त हुने प्रेम हैन तर यो परमेश्वरसँग भएको प्रेम हो र त्यो प्रेम मात्र अनि येशू ख्रीष्टले प्रकट गर्नुभएको छ हैन संसारलाई न परमेश्वरले आफ्नो एकमात्र पुत्र दिएर दिनुभयो र संसारलाई चाहिँ त्यो प्रेम प्रकट गर्नुभएको छ अब अघाप्य प्रेम हैन अघाप्य प्रेम के हो त्यो हैन स्वार्थरै गइरहने प्रेम हैन निरन्तर रूपमा परमेश्वरले दिइरहनु हुन्छ अनि हामी जस्तो सुकै किन नहौ हामी चाहे जति सुकै फेल किन नखाऊ अनि हामी चाहे जति सुकै पापमा किन नलडौ तर परमेश्वरले हामीलाई के गर्नुहुन्छ प्रेम नै गरिरहनुहुन्छ ओके प्रेम नै गरिरहनुहुन्छ अनि प्रेम नै गरिरहनुहुन्छ हैन उहाँको प्रेम रोकिँदैन निरन्तर रूपमा गरिरहनुहुन्छ हैन हामी जस्तो सुकै प्रेमहीन भएता पनि हैन नट वर्थी भन्छ नि त हैन हामी जस्तो सुकै प्रेमहीन भएता पनि परमेश्वरले दिइरहनुहुन्छ यो चाहिँ वस्तुमा आधारित हुँदैन अनि वस्तु कस्तो छ भनेर आधारित हुँदैन तर दिने व्यक्तिमा चाहिँ के हुन्छ यो निर्धारण हुन्छ अनि परमेश्वरले के गर्नुहुन्छ दिइरहनुहुन्छ अनि प्रेम गरिने वस्तुले यो प्रेमको स्वभावको निर्धारण गर्दैन तर दिने व्यक्तिले वा परमेश्वरले मात्र गर्नुहुन्छ के उहाँ चाहिँ अघाप्य प्रेम अनि उहाँसँग चाहिँ अघाप्य प्रेम छ र त्यति के गर्नुहुन्छ दिइरहनुहुन्छ ओके
यदि तपाईलाई परमेश्वरको प्रेम प्रति शंका छ भने कलवरी क्रुसलाई फर्केर हेर्नुस् र त्यो क्रुसको वास्तविकलाई जान्नुस् हैन त्यहाँ कस्तो प्रकारको क्रुसीकरण थियो र तपाईले चिकित्सा शास्त्र त्यसपछि लिएर यतिखेरको रोमी इतिहास देखि लिएर सम्पूर्ण कुरालाई पढ्नुस् कि कलवरी क्रुसमा कस्तो प्रकारको व्यवहार गरिन्थ्यो यसो क्रुसलाई कुन प्रकारले ट्रीट गरिएको थियो अनि त्यो सम्पूर्ण क्रुसीकरणलाई तपाईले पढ्नुस् र थाहा गर्नुहुन्छ कि तपाई कति प्रेम गरिनु भएको छ भनेर अनि यदि कलवरीको क्रुसलाई देखेर पनि अनि यदि कलवरीको क्रुसलाई हेरेर पनि यदि तपाई परमेश्वरको प्रेम प्रति शंका गर्नुहुन्छ नि तपाईले चाहिँ परमेश्वरको प्रेमलाई इन्सल्ट गरिरहनु भएको छ भनेर एकजना प्रचारकले भन्नु भएको थियो ओके त्यसैले फर्केर हेर्नुस् कलवरीको क्रुसलाई कि परमेश्वरले तपाईलाई कति प्रेम गर्नु भएको छ हैन जब हामी परमेश्वरको प्रेमलाई थाहा गर्छौं त्यो कलवरी क्रुसलाई थाहा गर्छौं हैन हामी जस्तो सुकै बाधाहरू आए पनि हामी के गर्छौं अगाडि बढ्छौं न रोमी 8 को 35 देखि 39 मा पाउलले स्पष्ट रूपमा भनेको छ कि अनि परमेश्वरको प्रेमबाट कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन हैन मृत्युले संकटले न प्रधानताले स्वर्गदूतले त्यसपछि कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेम देखि अलग गर्न सक्दैन हैन यो चाहिँ हाम्रो पदीय सत्यता हो अनि यो चाहिँ हाम्रो के हो रे पदीय सत्यता हैन तपाईहरुलाई पदीय सत्यताको बारेमा थाहा छ डाक्टर स्टीफनले दिनु भएको छ नि कति वटा पदीय सत्यता छ हामीसँग 95 वटा हैन त्यो भन्दा बढी पनि हुन सक्छ हैन तर डाक्टर स्टीफनले बाइबलबाट 95 वटा पदीय सत्यता दिनु भएको छ हैन तपाईहरुले पढ्नु भएको छ कति जनाले पढ्नु भएको छैन हात उठाउन त 95 वटा माथि नै उठाउनु छैन अ छैन नपढेको भने एक वटा उठाए राख्नु नि ठीक छ हाम्रो रोशन सरले दिनुहुन्छ ल देख्नु भने को को जनाले रोशन सरलाई माग्नु ल उहाँले दिनुहुन्छ दिनुहुन्छ हैन रोशन सर दिन्छु भनिसक्नु भएको छैन उहाँलाई माग्नु ल अनि त्यो 95 वटा बुदामा चाहिँ अनि एभ्री टपिक चाहिँ हामीले जान्नु र प्रचार गर्नु आवश्यकता छ र जबसम्म हामीले पदीय सत्यतालाई सही प्रकारले जान्दैनौ तबसम्म हामी क्रिश्चियन फ्रीडम र आनन्द र उहाँले दिनुको पीसलाई हामी अनुभव गर्न सक्दैनौ अनि हामी शंकामा जिउन सक्छौ अनि हाम्रो विवेकले हामीलाई दोष लगाइरहन सक्छ हैन त्यसैले हामीलाई पदीय सत्यताको खाँचो छ कि वास्तविक रूपमा हामी को हो र हाम्रो गणेशले जहिले एक्जामपल दिनुहुन्छ नि एउटा डाक्टरले जबसम्म उसले डाक्टरको काम गर्न सक्दैन तबसम्म ऊ डाक्टर हो भनेर जान्दैन हैन ऊ डाक्टर हो भनेर जानेन भने तबसम्म उसले अपरेसन गर्न सक्छ सक्दैन नि हैन त्यसैले उसलाई पदीय सत्यताको खाँचो छ हैन हैन हो त्यसपछि बुझ्नु पर्ने कुरा यो पदीय सत्यता चाहिँ हामी फेल खाए पनि परिवर्तन हुँदैन ओके यसमा कुनै परिवर्तन छैन कि परमेश्वरले भनिसक्नु भएपछि उहाँले आफ्नो बोली फेर्नुहुन्न अन्त चाहे हामी जतिसुकै अन्धकारमा किन नहौँ हैन हामी पापमा किन नगिरौँ हामी किन फेल नखाउँ यो पदीय सत्यता हामीबाट खुसिनेवाला छैन अनि यो चाहिँ फिक्स गरिएको छ हो बुझ्दै हुनुहुन्छ दुई पद प्रियहरू अहिले त हामी परमेश्वरको सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देखिनेछौँ होइन स्वर्ग चाहिँ हाम्रो निम्ति आकर्षित छ कारण त्यहाँ हामीले परमेश्वरको मुहारलाई मात्र देख्दैनौँ होइन हाम्रो यीशु ख्रीष्टलाई मात्र हामी देख्दैनौँ तर हामी के हुनेछौँ उहाँ जस्तै हुनेछौँ के हुनेछौँ रे हामी उहाँ जस्तै हुनेछौँ अनि पर्फेक्टली अनि शुद्ध रूपमा हामी पवित्र हुनेछौँ धर्मी हुनेछौँ अनि हामीसँग क्षमता हुन्छ होइन हामीसँग अहिले हाम्रो इन्टेन्सन हामीले कतिपय अवस्थामा परमेश्वरको आराधना गर्ने प्रशंसा गर्ने गलत हुनसक्छ तर जब हामी स्वर्गमा उहाँ जस्तै हुनेछौँ नि परमेश्वरले कस्तो आराधना चाहनुहुन्छ होइन त्यस्तै हामी के गर्न सक्छौँ उहाँलाई हामी दिन सक्छौँ होइन उहाँलाई हामी महिमा गर्न सक्छौँ आराधना दिन सक्छौँ अनि हामी पूर्ण रूपमा आनन्दित हुनेछौँ शान्तिमा हुनेछौँ र सन्तुष्टि हुनेछौँ सधैँको लागि र त्यस पछाडि जो ख्रिस्टसँग गाँसिएको हुन्छन् न धार्मिकता प्रकट गर्छन् र महान रूपमा परमेश्वरद्वारा प्रेम गरेको थाहा गर्छन् र दैनिक रूपमा ख्रिस्टको स्वरूपमा बनिँदै जान्छन् होइन दोस्रो कोरिन्थी 3:18 र पवित्र जीवन जिउने के हुन्छ उनीहरूको इच्छा हुन्छ चाहना हुन्छ त्यस पछाडि लाइफमा जस्तो सुकै ट्रायल समस्या किन नआओस्
त्यसलाई देखेर उनीहरू के गर्न सक्छन् सम्पूर्ण परिस्थितिलाई पार गर्न सक्छन् कि हामी के हुने छौ येशू ख्रीष्ट जस्तै हुने छौ ओके अनि उहाँले उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरेर आफूलाई शुद्ध पार्दछ हैन तीन पद जसले उहाँमाथि आशा राखेको छ उसको लाइफ स्टाइल हैन उसको जीवन शैली उसको व्यवहारहरु चाहिँ संसारको भन्दा के हुन्छ फरक हुन्छ कारण जस्तो यीशु ख्रीष्ट हुनुहुन्छ त्यस्तै जीवन के हुन्छ उसँग इच्छा हुन्छ हैन जब हामी हाम्रो आशा उहाँमा फिक्स गर्छौं अनि हामी उहाँ जस्तै हुने इच्छा गर्छौं अनि हाम्रो गोल चाहिँ के हुन्छ उहाँ जस्तै जीवन जिउने र उहाँको जस्तो बिहेभ गर्ने हाम्रो के हुन्छ गोल हुन्छ र ख्रीष्ट जस्तै हिँड्ने ख्रीष्ट जस्तै परमेश्वरको महिमा गर्ने ख्रीष्ट जस्तै पिताको इच्छालाई पछ्याउने हाम्रो के हुन्छ गोल हुन्छ जब हामी होली स्पिरिटलाई कार्य गर्न दिन्छौँ होइन पवित्र आत्मालाई जब हामी कार्य गर्न दिन्छौँ ख्रिस्टको आज्ञा उहाँको वचन पालन गर्छौँ तब मात्र हामी शुद्धतामा जिउन सक्छौँ ओके यदि हामी परमेश्वर अनि पवित्र आत्मालाई हाम्रो जीवनमा कार्य गर्न दिँदैनौँ उहाँको वचनलाई उहाँले दिनुभएको आज्ञालाई चाहिँ हामी पालन गर्न सक्दैनौँ भने हामी शुद्धताको जीवन हामी जिउन सक्दैनौँ यसलाई भन्छ होइन पवित्रकरणको कार्य र साङ्क्टिफिकेसन भन्छ नि त होइन जहाँ चाहिँ परमेश्वर र हामी बिच के हुन्छ सहकार्य हुन्छ र परमेश्वरले आज्ञा दिनुहुन्छ परमेश्वरले क्षमता दिनुहुन्छ र त्यही क्षमताद्वारा के गर्नेछौँ उहाँको आज्ञाहरूलाई जब हामी पालन गर्छौँ हामी के हुन्छौँ शुद्धतामा जिउँछौँ ओके त्यस पछाडि स्वर्गको बारेमा सोच्दाखेरि होइन त्यहाँको सुनको सडकहरू बहुमूल्य पत्थरको पखाल सहरभन्दा पनि विश्वासीको इच्छा चाहिँ के हुन्छ यीशु ख्रीष्ट होइन हाम्रो निम्ति स्वर्ग इम्पोर्टेन्ट होइन तर यीशु ख्रीष्ट के हुनुहुन्छ महत्त्वपूर्ण हुन्छ होइन कारण स्वर्ग र पृथ्वी बितेर जानेछ तर हामी यीशु ख्रीष्टको साथमा रहनेछ होइन परमेश्वर कहिले पनि बित्नु हुँदैन त्यसैले होइन बाइबलमा भन्छ कि स्वर्गको परमेश्वर होइन हाम्रो परमेश्वरलाई र हामी उहाँ जस्तै हुनेछौँ त्यही आधारमा हामी यहाँ जियौँ भने अनि यीशु ख्रीष्ट जस्तो हुनुहुन्छ त्यही आधारमा हामी संसारमा जियौँ अनि हामी पवित्र जीवन धर्मी जीवन जिउन के हुन्छौँ परमेश्वरको सन्तान जसरी जिउन दिन प्रतिदिन के हुन्छौँ हामी प्रोत्साहित हुन्छौँ होइन उत्साहित हुन्छौँ भने यीशु ख्रीष्टलाई हेर्दै जिउँछौँ भने होइन शुद्धिकरणमा जिउन के गर्छ यो आशाले हामीलाई सहायता गर्छ होइन र पापदेखि अलग भएर जिउन के गर्छ हामीलाई यो आशाले के गर्छ सहायता गर्छ कुन आशा कि हामी उहाँ जस्तै हुनेछौँ कि हामी उहाँ जस्तै हुनेछौँ भन्ने आशाले चाहिँ हामीलाई संसारदेखि अलग भएर जिउन के गर्छ हामीलाई सहायता गर्छ ओके चारदेखि दस पदमा पढ्नेछु ल के हो त अब पुत्रत्वको चिन्ह होइन परमेश्वरको सन्तानको चिन्ह के हो त र मार्क भन्छौँ होइन के हो त परमेश्वरको सन्तानको मार्क होइन त्यो कुरालाई हामी हेर्नेछौँ हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो अनि उहाँमा पाप छैन हरेक जो उहाँमा रहन्छ उसले पाप गर्दैन के हो रे हरेक जो उहाँमा रहन्छ उसले पाप गर्दैन हरेक जसले पाप गर्दछ त्यसले उहाँलाई देखेको छैन न त उहाँलाई चिनेको छ ए साना नानीहरू कुनै पनि मानिसले तिमीहरूलाई धोका दिन नपाओस् जसले धार्मिकताको काम गर्दछ ऊ धर्मी हो जसले उहाँ पनि धर्मी हुनुहुन्छ जसरी उहाँ पनि धर्मी हुनुहुन्छ जसले पाप गर्दछ त्यो शैतानबाटको हो किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ शैतानको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभयो हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन किनकि उहाँको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन किनभने ऊ परमेश्वरबाट जन्मेको परमेश्वरको सन्तान र शैतानको सन्तान यसैबाट प्रकट हुन्छ हरेक जसले धार्मिकता काम गर्दैन त्यो परमेश्वरबाट होइन र त्यो पनि होइन जसले आफ्नो भाइलाई प्रेम गर्दैन ओके यहाँ चाहिँ परमेश्वरको सन्तान र शैतानको सन्तान बिचको के छ भिन्नता हामी थाहा गर्छौँ होइन उनीहरूको क्यारेक्टर कस्तो हुन्छ होइन उनीहरूको चरित्रहरू कस्तो हुन्छ कि परमेश्वरको सन्तानले चाहिँ पाप गर्दैन ओके के गर्दैन पाप गर्दैन क्लियर हुनुहुन्छ नि होइन यो पदहरूमा युज गरेको क्रियापद चाहिँ ग्रिकमा चाहिँ वर्तमान कालमा छ ओके के छ अरे वर्तमान कालमा छ होइन ग्रिकमा चाहिँ वर्तमान काल चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ
निरन्तर गरिरहने कुरालाई निरन्तर गरिरहने कुरालाई कार्यलाई के हुन्छ जनाउँछ हैन टु बी कन्टीन्युअस भन्छ नि निरन्तर गरिरहन्छ नि हैन त्यो कार्यलाई चाहिँ वर्तमान काल वीकमा युज गरिन्छ हो के गरिन्छ रे वर्तमान काल युज गरिन्छ ओके यहाँ चाहिँ परमेश्वरको सन्तानले पाप गर्दैन भन्ने मतलब चाहिँ निरन्तर रूपमा पापी व्यवहार लागि न लागिरहँदैन अनि एउटा शैतानको जीवन जस्तो चाहिँ उसले निरन्तर रूपमा जिइरहन सक्दैन हैन एउटा पापपूर्ण प्याटर्नमा जिउ जिइरहन सक्दैन ओके र त्यसपछि बुझ्नुपर्ने कुरा विश्वासीले कुनै पनि समय पाप गर्न सक्छ हो गर्न सक्छ नि त हैन हामी गर्छौं हामी लड्छौं चुक्छौं थाहा छ हामीलाई रोमी 7:14 देखि 25 मा स्पष्ट बताएको छ हैन कुनै पनि समयमा विश्वासीले पाप गर्न सक्छ अझ कुनै समयमा त विश्वासीले आफ्नो इच्छा द्वारा नै के गर्छ पाप गर्छ अनि विलिङ फुल्ली भन्छ नि हैन विल फुल्ली अनि जहाँ चाहिँ के गर्न सक्छ पाप गर्न सक्छ तर बुझ्नु पर्ने कुरा कुनै समय विश्वासीले पाप गर्न सक्छ कुनै बेला विश्वासीले इच्छा सहित नै पाप गर्न सक्छ तर बानीको रूपमा निरन्तर रूपमा कहिले पनि पाप गरिरहन सक्दैन एउटा विश्वासीले के गर्न सक्दैन रे बानीको रूपमा हैन निरन्तर रूपमा कहिले पनि पाप गरिरहन सक्दैन जसरी शैतानको जसरी दैनिक रूपमा हैन निरन्तर रूपमा न बारम्बार हैन टु बी कन्टीन्यू चाहिँ जिउन सक्दैन हैन जुन कुरा हामी रोमी 6 को 4 देखि 14 गलाती 5 को 24 एफिसी 2 को 10 मा हामी थाहा गर्न सक्छौं हैन तपाईहरुले रोमीको पुस्तक पढ्दै हुनुहुन्छ होला हैन त्यहाँ स्पष्ट रूपमा बताउँछ कि हामी हैन क्रुसमा टाँगिएका छौं हैन हामी पापको निम्ति मरेका छौं हैन गलाती 5 को 24 मा भनेको छ कि हाम्रो अभिलाषाहरु हामीले के गरेका छौं क्रुसमा टाँगेका छौं अनि एफिसी 2 को 10 ले भन्छ चाहिँ हामी परमेश्वरको मास्टरपीसहरु हैन नयाँ सृजिएको के हो उहाँको करिगरी हातका सिपहरु हो त्यसैले अब हामी एउटा विश्वासीले पाप गर्न सक्छ इच्छा सहित पनि पाप गर्न सक्छ तर निरन्तर रूपमा पापमा जिइरहन सक्दैन यदि निरन्तर रूपमा पापमा जिइरहन्छ भने त्यहाँ प्रश्नवाचक चिन्ह खडा हुन सक्छ अनि एउटा पापी बचाइँदाखेरि अनि होली पवित्र आत्माद्वारा के गरिन्छ नवीकरण गरिन्छ हैन नवीकरणको बारेमा जान्नु छ भने तपाईले इजिकल 36 को 26 र 27 पढ्नुस् कि परमेश्वरले के गर्नुहुन्छ हृदय परिवर्तन गर्नुहुन्छ हैन ढुङ्गाको हृदयलाई निकालेर के गर्नुहुन्छ उहाँले मासुको हृदय हाल्नुहुन्छ ओके ढुङ्गा र मासुको हृदयमा के फरक छ ढुङ्गालाई तपाईले लाती हान्दा दुख्छ हामीले भनेको मान्छ उसँग केही फिलिङ्सहरू हुन्छ तर मासुको हृदय हैन मासुलाई हामीले कुटी भने के हुन्छ मैले रोशन सरलाई एक झापड दिएँ के हुनुहुन्छ ढुङ्गा जसरी चुप्पो लागेर बस्नुहुन्छ के गर्नुहुन्छ सायद हान्नुहुन्छ होला होइन कि सहेर बस्नुहुन्छ सहेर बस्नुहुन्न होइन रेस्पोन्स दिनुहुन्छ होइन त्यस्तै ढुङ्गाको हृदयले परमेश्वरको आज्ञाहरूलाई पालन गर्न सक्दैन थियो न परमेश्वरको इच्छाहरूलाई फलो गर्न सक्दैन थियो न परमेश्वरको कुराहरूप्रति आज्ञाकारी हुन सक्दैन थियो परमेश्वरलाई प्रोपरली रूपमा अनुभव गर्न सक्दैन थियो तर यसु ख्रिस्टले के गर्नुभएको छ मासुको हृदय हाल्नुभएको छ मतलब अब हामी परमेश्वरलाई महिमा गर्न प्रशंसा गर्न परमेश्वरको आज्ञाहरू पालन गर्न हामीसँग के हुन्छ अब इच्छा हुन्छ चाहना हुन्छ र अब हामी परमेश्वरको कुराहरूलाई के गर्छौँ रेस्पोन्स गर्न सक्छौँ होइन जब एउटा पापी बचाइँदा पवित्र आत्माद्वारा नवीकरण गरिन्छ होइन नयाँ स्वभाव हुन्छ उसँग होइन दोस्रो कोरिन्थी 5:17 हुन्छ अब उसले वचन पालन गर्ने ख्रिस्टलाई पछ्याउने संसारको परिचय इन्कार गर्ने र धार्मिकताको फल प्रकट गर्ने के हुन्छ उसँग इच्छा हुन्छ चाहना हुन्छ ओके इच्छा हुन्छ चाहना हुन्छ ओके त्यस पछाडि चार पदमा छ नि त होइन जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ न निरन्तर रूपमा परमेश्वरको विरुद्धमा विद्रोह गर्नु हो व्यवस्था भङ्ग गर्नु भनेको छ होइन निरन्तर रूपमा परमेश्वरको विरुद्धमा के गर्नु विद्रोह गर्नु तर विश्वासीले बानीको रूपमा परमेश्वरको व्यवस्थाको विरुद्धमा विद्रोह गर्दैन ओके निरन्तर रूपमा हामी परमेश्वरको वचनलाई अनज्ञाकारी भइरहन हामी सक्दैनौँ कारण हामीसँग नयाँ स्वभाव छ होइन हामीसँग पवित्र आत्मा हुनुहुन्छ ओके हामीसँग ख्रिस्टको स्वभाव छ र पवित्र आत्माले जहिले पनि ख्रिस्टको स्वभावमा जीवन हामीलाई के गर्नुहुन्छ सामर्थ्य दिनुहुन्छ त्यसैले हामी निरन्तर रूपमा परमेश्वरको व्यवस्थाको विरुद्धमा विद्रोह गरिरहन सक्दैनौँ कारण हामीले परमेश्वरलाई प्रेम गर्ने र हामी समर्पित हुने के हुन्छ हामीसँग इच्छा चाहना हुन्छ ओके 5 पदमा
अनि उहाँले पापको मूल्य तिरेर पाप क्षमा गर्न मात्र आउनु भएन तर पापलाई सधैँको लागि टाडा पनि पुर्याउनु भयो अनि क्रुसको कार्यद्वारा यीशु क्रुसले गर्नुभयो हाम्रो पाप क्षमा गर्नुभयो र पापलाई सदाको निम्ति गर्नुभयो टाडा पुर्याउनुभयो अनि समुद्रको गहिराई भन्ने पनि छ नि हैन समुद्रको गहिराईमा उहाँले हाम्रो पापलाई पुर्याउनुभयो पूर्वदेखि पश्चिम जति टाडा छ उहाँले हाम्रो पापलाई के गर्नुभएको छ पुर्याउनु भएको छ अनि समुद्रको गहिराईमा उहाँले पापलाई पुर्याउनुभयो जहाँ हामी पुग्न सक्दैन भन्नु मतलब चाहिँ यीशु ख्रिस्टको ब्लडद्वारा सम्पूर्ण पापलाई चाहिँ के गर्नु उहाँले ढाक्नु भयो अब हामीले खोजेर पनि त्यो कुरालाई हामी भेटाउन सक्दैनौँ ओके हाम्रो जीवन अब पवित्रकरण हुन्छ न जब हामी धर्मी ठहराएको छौँ धर्मी घोषणा गरेको छौँ जुन दिन हामीले यीशु ख्रिस्टलाई विश्वास गर्छौँ भने अब त्यसको प्रमाण हो हाम्रो दैनिक जीवनमा पवित्र आत्मा परमेश्वरले के गरिदिनुहुन्छ हामीलाई सेन्टिफाई गर्नुहुन्छ होइन पवित्रकरण गर्नुहुन्छ पवित्रकरण भनेको थाहा छैन होइन दैनिक रूपमा हामीलाई ख्रिस्टको स्वभावमा ढाल्न र ख्रिस्टको स्वरूपमा परिवर्तन गर्न के गर्नुहुन्छ पवित्र आत्माले हामीमा काम गर्नुहुन्छ होइन यसमा चाहिँ दोहोरो कार्य हुन्छ पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ त्यो सामर्थ्यद्वारा हामी के गर्छौँ उहाँको वचनहरू पालन गर्छौँ उहाँले भएको भन्नुभएको आज्ञाहरूलाई हामी के गर्छौँ पालना गर्छौँ ओके उहाँले के गर्नुहुन्छ पवित्रकरण गर्नुहुन्छ पापको नियन्त्रणबाट छुटकारा दिँदै लानुहुन्छ पवित्र जीवनप्रति होइन दैनिक रूपमा परमेश्वरदेखि टाढा लैजाने कुरालाई हामीबाट के गर्नुहुन्छ काट्नुहुन्छ छाट्नुहुन्छ होइन यीशु ख्रिस्टले होइन त्यहाँ यो योना 15 अध्यायमा छन् होइन उहाँले अझ धेरै फल फलोस् भने के गर्नुहुन्छ काट्नुहुन्छ ओके छाट्नुहुन्छ भनौँ मतलब परमेश्वरदेखि टाढा लाने कुरालाई के गर्नुहुन्छ उहाँले काट्नुहुन्छ उहाँको पवित्रतामा हामीलाई के गर्नुहुन्छ वृद्धि गर्नुहुन्छ जस्तै पवित्रकरणको बारेमा थाहा छ एउटा उदाहरण दिउँ होइन जस्तै हामीसँग गाजर छ अरे गाजर त तिमी हुन्छ नि होइन सबलाई थाहा छ गाजर कि थाहा छैन गाजर होइन गाजर हुन्छ होइन हामी घरमा ल्याएपछि के गर्छौँ त्यसलाई धुन्छौँ हो त्यस पछाडि के गर्छौँ त्यसमा भएको फोहोरहरूलाई के गर्छौँ काट्छौँ र त्यस पछाडि के गर्छौँ फोहोरलाई के गर्छौँ फाल्छौँ र मेन गाजरलाई चाहिँ के गर्छौँ हामी काटेर प्लेटमा हाल्छौँ होइन हो त्यस्तै परमेश्वरदेखि टाढा लाने कुराहरूलाई के गर्नुहुन्छ दिन प्रतिदिन काट्नुहुन्छ ओके जसरी हामीले गाजरलाई काटेर फोहोरबाट सफा बनाउँछौँ नि त्यस्तै परमेश्वरले पनि हामीलाई पापको शक्तिबाट दिन प्रतिदिन र पापको नियन्त्रणबाट दिन प्रतिदिन के गर्दै लानुहुन्छ काट्दै काट्दै लानुहुन्छ र एक दिन पूर्ण रूपमा के गर्नुहुन्छ यसो ख्रिस्टको स्वरूपमा तपाईँहरू मलाई के गर्नुहुन्छ निर्माण गर्नुहुन्छ ओके बुझ्दै हुनुहुन्छ कुनै प्रश्न छ भने लास्टमा सोध्नु ल कि अहिले छ पछि सोध्नु ल बुझ्दै हुनुहुन्छ नि होइन अब छ पदमा जो उहाँमा रहन्छ बानीको रूपमा पाप गर्दैन भनौँला निरन्तर पापमा जिउँदैन शैतान जसरी जिउँदैन शैतानले चाहिँ के गर्छ दैनिक रूपमा निरन्तर रूपमा झुटमा जिउँछ नि त होइन भाइहरूलाई दोष लगाएर हुन्छ नि त होइन निरन्तर रूपमा त्यसरी कुनै पनि क्रिस्चियन जिउन सक्दैन ओके बानीको रूपमा पाप गरिरहन सक्दैन आत्मा जो बानीगत रूपमा पाप गर्छ त्यो शैतानबाट हो भन्नु मतलब उसँग नवीकरण नगरेको हृदय छ होइन ढुङ्गाको हृदय छ होइन परमेश्वरको कुरालाई उसले रेस्पोन्स गर्न सक्दैन र शैतानको सन्तान हो होइन योना 8:44 हामी त्यो कुरा थाहा गर्न सक्छौँ र शैतान जसरी के गर्छ ऊ निरन्तर रूपमा पापमा जिइरहन सक्छ जो निरन्तर रूपमा पापमा जिइरहन्छ त्यो परमेश्वरको सन्तान होइन भनेर 8 पदले भनिरहेछ 9 पदमा हो परमेश्वरबाट जन्मिएकोले बानीगत रूपमा पाप गर्दैन शैतानको जस्तो व्यवहार र उसको जीवनशैली हुँदैन ओके हो अब याद गर्नुपर्ने कुरा हामी विश्वासीले किन बानीगत रूपमा पाप गर्न सक्दैनौँ कारणहरू छ होइन कारण हामीसँग परमेश्वरको बिउ छ अनि हामी अर्कै बिउबाट जन्मिएका छौँ अनि हामी आदमको बिउबाट छैनौँ तर यीशु ख्रिस्टको बिउबाट हामी के भएको छौँ जन्मिएका छौँ अनि डक्टर स्टिफनले बिउ भन्ने शब्दलाई चाहिँ यसरी एक्सप्लेन गर्नुहुन्छ नि स्पर्ममा SPERMA SPERMA स्पर्ममा होइन जसको अर्थ चाहिँ परमेश्वरको बिउ र परमेश्वरको स्वभाव परमेश्वरको चरित्र वा विशेषता होइन परमेश्वरको विशेषता
अनि यो चाहिँ जो परमेश्वर हुनुहुन्छ ल त्यही बिउले हामीले के गरेको छ हालिएको छ हैन थानीमा प्लान्ट गरिएको छ हामीमा रोपिएको छ भनौं न हैन हामीसँग चाहिँ अब नयाँ स्वभाव छ र हामीसँग आदमको स्वभाव पनि छ तर हामीमा के गरेको छ नयाँ स्वभाव प्लान्ट गरिएको छ न हामीसँग येशू ख्रीष्टको स्वभाव अब के छ हालिएको छ हैन स्वर्गीय बिउद्वारा परमेश्वरको बिउद्वारा हामी के भएको छौं जन्मिएको छौं अब हामीसँग नयाँ जन्म छ अनि अरु एक पटक जन्मिन्छन् हामी दुई पटक जन्मिएका छौं हैन उहाँको स्वभावमा जन्मिएको छौं र उहाँको स्वभावले कहिले पनि पाप गर्न सक्दैन कारण यो परमेश्वरको स्वभाव हो ओके जब मैले पाप गर्छु अनि यो चाहिँ पुरानो पाप स्वभावबाट हो तर परमेश्वरको स्वभाव परमेश्वरको स्वभावबाट मैले पाप गरिरहेको हुँदिन ओके तर यो चाहिँ पुरानो पाप स्वभावबाट हो भनेर हामी थाहा गर्छौं हैन रोमी 7 अध्यायमा चाहिँ दुईवटा स्वभावको कुनै जहिले पनि के हुन्छ लडाई भइरहन्छ न लडाई भइरहन्छ त्यसमा पास्टर सालले एउटा उदाहरण दिनुहुन्थ्यो हैन हामीसँग दुईटा कुकुर छ एउटा सेतो कुकुर एउटा कालो कुकुर अब हामीले जुन कुकुरलाई बढी खुवाउँछौं त्यही कुकुर के हुन्छ मोटो हुन्छ हैन त्यस्तै हामी पनि नयाँ स्वभावलाई खुवायौं भने हामी नयाँ स्वभावद्वारा हारी हुन्छौं यदि हामी पुरानो स्वभावलाई बढी खुवाउँछौं भने हामी के हुन्छौं पुरानो स्वभाव जस्तो बडा हाबी भएको छ त्यही अनुसार हामी जिउँछौँ हो बुझ्दै हुन्छ अब हामी नयाँ स्वभावमा हामी दैनिक रूपमा प्रगतिशील रूपमा के हुन्छौँ पवित्रकरणमा बढ्छौँ र अघि हामीले पवित्रकरणको उदाहरण दिएको छौँ न हामी अनुभवमा बढ्छौँ र हाम्रो प्रभु येशू ख्रीष्टको ज्ञानमा बढ्दै जान्छौँ हामी जान्छौँ कि पदे रूपमा हाम्रो जीवनको कार्य हुन्छ ओके जुन 95 पदे स्वभाव पदे सत्यताको बारेमा हामीले भनेको थियौँ नि तपाईँहरूले घरमा गएर पढ्नुहोस् होइन त्यहाँ धेरै कुरा छ हामी धर्मी ठहराएको छौँ हामी परमेश्वरको सन्तान भएको छौँ ओके हामी पवित्र पारेका छौँ धेरै कुराहरू छ होइन हामी पुत्रत्वको अधिकार पाएको छौँ धेरै कुराहरू छ होइन हाम्रो चाहिँ अब लाइफस्टाइल भनौँ न हाम्रो दैनिक जीवन चाहिँ त्यो पदे सत्यता अनुसारको हामी के हुन्छ जीवाय हुन्छ ओके त्यो सत्यता अनुसार चाहिँ हामी जिउन सक्छौँ ओके यो हाम्रो तागतले हाम्रो क्षमताले होइन तर उहाँको स्वभावले उहाँको पवित्र आत्माको सामर्थ्यमा मात्र के छ सम्भव छ हामी होइन यो कुरा चाहिँ उहाँबाट जिउन सक्छौँ हामी एउटा महिमादेखि अर्को महिमामा के हुन्छौँ दिन प्रतिदिन बढ्दै जान्छौँ दोस्रो कोरिन्थी 3:18 तर यो हाम्रो क्षमता र हाम्रो तागतद्वारा यो हुँदैन तर पवित्र आत्माद्वारा यी कार्यहरू हुन्छ ओके अब अर्को प्रश्न के तपाईँले परमेश्वरको सन्तान भएर निरन्तर पाप अभ्यास गर्न सक्नुहुन्छ यदि तपाईँले गर्नुभयो भने के हुन्छ त यदि तपाईँ परमेश्वरको सन्तान हो निरन्तर पापमा जिइरहनु भने के हुन्छ त अब परमेश्वरले तपाईँ मलाई ताडना दिनुहुन्छ नि हेबु 12 अध्यायमा छ हो 12:6 होइन परमेश्वरले हामीलाई के हुन्छ ताडना दिनुहुन्छ ताडनाको चरणहरू छ यदि हामीले सुरुमै पाप गर्ने बित्तिकै के हुनुहुन्छ पवित्र आत्माले हामीलाई कन्भिन्स गर्नुहुन्छ कि तिमी पाप गर्दैछौ ओके त्यस पछाडि त्यही चरणमा हामी करेक्सन भएनौँ भने के हुन्छ परमेश्वरको वचनबाट पुलपिट मिनिस्ट्रीबाट पास्टर शिक्षकले के हुनुहुन्छ करेक्सन गर्नुहुन्छ ओके पास्टर शिक्षकलाई थाहा हुँदैन तर पाप गर्ने व्यक्तिले थाहा पाउँछ कि मैले पाप गर्दैछु भनेर ओके त्यस पछाडि त्यति गर्दा ऊ करेक्सन भएन भने के हुन्छ केही समस्याहरू आउन सक्छ पैसाको कमी हुनसक्छ इक्जाम्पल फेरि पैसाको कमी भन्दामा मैले पाप गरेँ परमेश्वरले ताडन दिनु भयो भनेर नसोच्नु होला होइन पैसाको कमी हुनसक्छ साधारण रोगहरू लाग्न सक्छ बिरामीहरू आउन सक्छ त्यति गर्दा ऊ करेक्सन भएन भने मृत्युसम्म पुर्याउने के हुन्छ उसमा रोगहरू आउन सक्छ ओके त्यति गर्दा ऊ परमेश्वरमा फर्केन भने के गर्नुहुन्छ परमेश्वरले के गर्नुहुन्छ ओके घरमा स्वागत गर्नुहुन्छ होइन वेलकम इन होइन वेलकम स्वागत गर्नुहुन्छ तिमीलाई तिम्रो घरमा स्वागत छ भनेर परमेश्वरले माथि बोलाउनु हुन्छ त्यस पछाडि दयानीय बन्नुहुन्छ निरन्तर पापमा जिउनु भयो भने मतलब त्यहाँ कुनै आनन्द हुँदैन कुनै शान्ति हुँदैन कुनै पनि विजय हुँदैन सङ्गति टुटेकोले तपाईँको क्रिस्चियन लाइफको स्वतन्त्रता आनन्द गुमाउनुहुन्छ र त्यहाँ सङ्गति टुटेको कारणले के हुन्छ पवित्र आत्मा दुखित हुनुभएको हामीले के गर्न सक्छौँ अनुभव गर्न सक्छौँ ओके अब 5 मिनट ल त्यस पछाडि म प्रे गर्नेछु तपाईँहरूले धेरै हाई हाई गर्नुभयो थाहा छ मलाई र
तपाईहरुले क्लास बुझिरहनु भएको छैन जतिले बुझ्दै हुनुहुन्छ सार्दै हुनुहुन्छ जतिले बुझ्नु भएको छैन आइआइ गर्दै हुनुहुन्छ ओके 10 मिनेट अझै टाइम रहेछ हैन ब्रेकको लागि त ठीक छ तर साधारण स्वीकारले हामी के हुनेछौं पुनर्स्थापना हुनेछ संगतिमा जुन कुरा कहाँ लेखेको छ भन्नुस् त हेलो स्टुडेन्ट कहाँ लेखेको छ पहिलो यो मैको 8 9 महिना तपाईले बिर्सिसक्नु भएको छ कति चाँडो नै यदि हाम्रो पापहरु हामी स्वीकार गर्छौं के हुनुहुन्छ वहा हाम्रो पाप क्षमा गर्नमा के हुनुहुन्छ विश्वास गरेर धर्मी हुनुहुन्छ ओके हामी के गर्न सक्छौं हामी फेरि क्रिश्चियन आनन्द शान्ति अनि विजयी जीवन के गर्न सक्छौं हामी जीवन सक्छौं यो नाली कुरा चाहिँ वास्तवमा चाहिँ प्रज्ञानवादलाई लेख्दै छ नि तपाईले प्रज्ञानवादको बारेमा पढि सक्नु भएको छ नि त हैन एक दुई क्लासमा डिटेली एक क्लासमा तपाईले डिटेली रुपमा थाहा गर्नु भएको छ नि प्रज्ञानवादको बारेमा जसले भन्थे के भन्थे शरीरको कुराले आत्मालाई के गर्न के गर्दैन असर गर्दैन हो र तिमीहरु जसरी पनि जिउँदा हुन्छ र अहिले पनि छ नि हैन संसारमा र कतिपय क्रिश्चियनिटीमा के छ तिमी परमेश्वरको आराधना गर्न सक्छौ संसार जसरी पनि जिउन सक्छौ के डिफरेंट भयो बाइबलले त्यस्तो भन्छ परमेश्वरको आराधना गर्ने व्यक्ति संसार देखि अलग हुन्छ ओके संसारको प्याटर्नमा जिउन सक्दैन संसारसँग एकनासी हुन सक्दैन संसारसँग एउटै जुवामा नारिन सक्दैन तर के हुन्छ संसार देखि अलग हुन्छ तर प्रज्ञानवादहरुले के सिकाउँथे अनि तिमीहरुको शरीरले गर्ने कुराले तिमीहरुको आत्मालाई असर गर्दैन त्यसैले तिमीहरु जसर पनि जिउन सक्छौ हैन शैतान जसरी पनि तिमीहरु जिउन सक्छौ स्वतन्त्र छौ भनेर के गर्थे त्यहाँका मानिसहरुले सिकेथे त्यहाँका विश्वासीहरुलाई चाहिँ भ्रम छरिरहेको हामी थाहा गर्छौ हैन यो उनीहरुले भन्दै छन् कि तिमीहरु प्रज्ञानवादीहरुलाई तिमीहरु गलत छौ यस्तो होइन कारण विश्वासीसँग नयाँ स्वभाव छ नयाँ जीवन छ नयाँ जीवन शैली छ र जुन नयाँ स्वभाव द्वारा जन्मेका छन् उनीहरुको जीवन जीवनको फल धार्मिकता हुन्छ ओके धार्मिकता हुन्छ तर यदि कसैले निरन्तर पाप गर्छ भने हामी निष्कर्षमा जादैनौ ओके हामी कन्क्लुजन दिन सक्दैनौ यदि कोही छ भने न्याय नगर्नुस् हैन हामीले चिनेको कोही व्यक्ति निरन्तर रूपमा पापमा जिउँछ भने हामी न्याय गर्दैनौ अनि तिनको लागि हामी प्रार्थना गर्न सक्छौं बरु हैन परमेश्वरले जे गर्नुहुन्छ गर्नुहुन्छ यो परमेश्वरको कुरा हो हैन परमेश्वरको कार्य परमेश्वरलाई छोड्दिउँ हामी न्याय नगरौँ हैन हामी परमेश्वर होइनौ कारण हाम्रो ज्ञान के छ अत्यन्त रूपमा के छ सीमित छ ओके हो बुझ्दै हुन्छ अब लास्ट पहिलो क्लासको लास्टमा परमेश्वर प्रकट हुनुभयो आत्मामा के गर्न शैतानको कार्यहरू नष्ट पार्न र हाम्रो पापहरूलाई उठाउन योहन्ना 12 को 31 हिब्रू 2 को 14 15 यदि कुनै व्यक्तिले पाप गर्छ भने विश्वासीले हो भने जे गर्नुपर्छ परमेश्वरले गर्नुहुन्छ यदि अविश्वासीले हो भने त्यहाँ केही पनि कुरा देखिँदैन उसको जीवनमा हामी ताडना देख्न सक्दैनौँ तर मुक्तिमा ल्याउनको लागि परमेश्वरले के कार्यहरू गर्न सक्नुहुन्छ अघि यदि के गर्नुभयो भने न विश्वासीले ख्रीष्टसँगै ख्रीष्टसँगैको पापमा अनि पाप सहाउँदैन अघि यो नाल स्पष्ट भन्दै छन् के भन्दै छन् रे विश्वासीको ख्रीष्टसँगैको पापसँग पाप सहाउँदैन अनि विश्वासी निरन्तर पाप अभ्यास गर्न सक्दैन या त ख्रीष्टमा बचाइने ज्ञानमा आएको छैन निरन्तर पाप गरिरहन्छ न तिमी प्रज्ञानवादीहरू कहिले पनि सत्यको ज्ञानमा आएको छैनौ त्यही कारणले तिमीहरू पाप अभ्यास गर्छौ ओके हामीले बुझ्नु पर्ने कुरा परमेश्वरको सन्तानले निरन्तर पाप अभ्यास गरिरहन सक्दैन तर जो मुक्तिको ज्ञानमा आएको छैन हैन जो चाहिँ बोर्न अगेन छैन हैन जो जसले चाहिँ नयाँ जन्म पाएको छैन उसले चाहिँ के गर्छ पाप अभ्यास गरिरहन सक्छ ओके केही छ प्रश्न छैन भने हामी कति भयो 35 भएको बीस हुँदो रहेछ होइन 11 15 हुँदैछ होइन हामी 11 25 मा ठ्याक्कै आउँछौँ ल
10 25 ma hami thakkai aune chhau class start bhayo.